नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ जहीँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्म दुई हजार असी असार सत्र गते आइतबार इस्वी सम्बन्ध दुई हजार तेइस जुलाई दुई तारिक नेपाल सम्बन्ध एघार सय त्रिचालिस पिङ्गल नामक समसार सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ शुक्ल पक्ष चतुर्दशी तिथि जेष्ठा नक्षत्र दिउँसो बाह्र बजेर सैँतिस मिनटसम्म रहनेछ तदुपरान्त मूल नक्षत्र सुरु हुनेछ शुभ योग कौलभकरण आनन्दाद योगमा काण योग रहेको छ आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् आज अपरान्ह साढे चार बजेदेखि साँझ छ बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज खेलकुद पत्रकार दिवस हवन र रुद्री पनि जुरेको छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर तेह्र मिनटमा भयो भने सूर्यास्त साँझ सात बजेर दुई मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा शत्रुलाई पराजित गरेर अगाडि बढ्न सकिनेछ रोगबाट मुक्ति पाइनेछ मुद्दा मामिलाबाट छुटकरा प्राप्त गर्न सकिनेछ आजको दिनमा प्रेममा सफल भइनेछ नोकरी र व्यापार व्यवसायबाट पनि सफलता मिल्ने योग रहेको छ वृष राशि वृष राशि हुनेहरूका लागि पेट सम्बन्धी समस्याले सताउने छ आजको दिनमा अरूलाई दिएको वचन पुरा गर्न नसकिँदाखेरि आलोचित हुन सकिने सम्भावना रहेको देखिन्छ कुनै पनि काममा निर्णय लिनको लागि कठिनाई उत्पन्न हुनेछ त्यसै गरी आजको दिनमा छोटो तथा लामो दूरीका रमाइलो यात्रा पनि सम्पन्न हुने योग रहेको देखिन्छ त्यसै गरी कसैको घरमा अतिथिको रूपमा आमन्त्रित भइनेछ र अतिथिको सत्कार पाइनेछ त्यसै गरी आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ बेसुरमा काम गर्नाले दुःख पाइने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य समस्याबाट पनि कुनै न कुनै रूपमा पीडित हुनुपर्ने अवस्था रहेको देखिन्छ कार्यक्षेत्रमा साथी सहकर्मीसँग सा विवाद उत्पन्न हुने मनमुटाव उत्पन्न हुने अवस्था रहनेछ प्रेम जीवनमा खटपट देखा पर्नेछ भने बोलीको नकारात्मक प्रभाव बढ्नेछ व्यापार व्यवसायमा हानि नोक्सानीको अवस्था आउनेछ भने आजको दिनमा गरेका कामबाट आत्मसन्तुष्टि प्राप्त नहुने अवस्था रहनेछ परिवारका सदस्यहरूसँग पनि मतभेद उत्पन्न हुन सक्ने योग आजको दिनमा रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ भाग्य बलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि गरेका कामबाट सार्थकता सफल परिणाम भित्र नै छ आजको दिनमा मेहनत र लगनशीलताले गन्तव्यमा पुर्याउने छ भने विगतको कमजोरीलाई सच्चाएर अघि बढ्न सकिने अवस्था रहनेछ सकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ आजको दिनमा साथीसँग अथवा परिवारका सदस्यहरूसँग रमाइलो जमघट घुमघामको अवसर पनि जोड्नेछ सिंह राशि सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ आर्थिक समस्याले सताउनेछ खर्चमा अत्याधिक वृद्धि हुनेछ त्यसै गरी स्वास्थ्य समस्याले पनि कुनै न कुनै रूपमा दुःख दिनेछ आजको दिनमा पठन पाठनको क्षेत्र सजिलैसँग सोचेअनुसार अगाडि बढ्ने योग रहेको देखिन्छ भने सरकारी काममा बिना झमेला कार्यहरू सरकारी कार्यहरू समाधान हुनेछन् त्यसैगरी आजको दिनमा व्यापार व्यवसायमा भने सोचेअनुसारको प्रगति नहुने योग रहेको छ कन्या राशि हुनेहरूका लागि समय बलवान रहेको देखिन्छ आत्मविश्वासका साथ गरिएको कामबाट सफलता मिल्नेछ मेहनत र लगनशीलताले गन्तव्यमा पुर्याउनेछ विगतका योजनालाई सार्थकता दिन सकिनेछ भने अधुरा रहेका कामहरू पनि पूर्ण बन्नेछन् आजको दिनमा सोचे आँटे ताकेका कामहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ भने सेवामूलक कार्यहरूमा पनि प्रवृत्त भइनेछ तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ आजको दिनमा विभिन्न खालका बेकारका बहस अनावश्यक विवादहरूमा मुछिनपर्ने सामेल हुनुपर्ने अवस्था रहनेछ अरूको काममा समय व्यतीत हुनेछ स्थिर सम्पत्तिमा विवाद उत्पन्न हुने योग रहेको देखिन्छ तथापि आजको दिनमा प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ भने दाम्पत्य जीवन पनि सुमधुर रूपबाट अगाडि बढ्नेछ त्यसै गरी आजको दिनमा धर्म कर्ममा रुचि बढेर जानेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आम्दानी बढेर जाने योग रहेको देखिन्छ त्यसै गरी पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ दाजुभाइको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरूमा सफलता प्राप्त गर्न सकिनेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ तथापि आजको दिनमा शारीरिक थकान हुनेछ अतिरिक्त कार्यबोझको कारणले गर्दाखेरि वैदेशिक क्षेत्रको लागि गरिएको प्रयास अगाडि बढ्नको लागि कठिन उत्पन्न हुनेछ धनु राशि धनु राशि हुनेहरूका लागि मान सम्मान प्राप्त गर्ने समय रहेको देखिन्छ कुनै महत्त्वपूर्ण काम सृजनात्मक काम नयाँ कामलाई अगाडि बढाउन सकिने दिनको रूपमा आजको दिन रहेको देखिन्छ भने विलासिताका वस्तुहरूतर्फ पनि मन आकर्षित हुनेछ पुराना खालका स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिनेछ शत्रुवर्गलाई पराजित गरेर अगाडि बढ्न सकिनेछ आजको दिनमा खर्चमा वृद्धि हुनेछ तथापि आम्दानीको अवस्था पनि सबल रहनेछ मकर राशि मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ आज गरिएको कामबाट जस अपजस दुवै प्राप्त गर्न सकिनेछ निर्णय क्षमतामा कमी आउनेछ त्यसै गरी पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ आजको दिनमा दाजुभाइसँग मनमुटाव उत्पन्न हुनेछ तथापि आजको दिनमा तार्किक क्षमता र पठन पाठनको कार्य भने गतिशील रूपमा अगाडि बढ्नेछ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन तनावमा बित्ने छ अशुभ खालका नकारात्मक खालका समाचारहरू सुन्दाखेरि मन विचलित हुनेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थाले पनि सोचेअनुसार साथ नदिन सक्छ कुनै काम अगाडि बढाइएका कुनै कामहरू बिचमै अलपत्र पर्न सक्ने सम्भावना रहेको देखिन्छ भने विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिन्छ कसैबाट आलोचित हुनुपर्ने अथवा अपमानित हुनुपर्ने अवस्था पनि आजको दिनमा नआउला भन्न सकिन्न मीन राशि मीन राशि हुनेहरूका लागि समय बलवान रहेको देखिन्छ आजको दिनमा व्यापार व्यवसायमा उन्नति प्रगति हुने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा विगतका योजनालाई कार्यान्वयन गरेर अगाडि बढाउन सकिने अवस्था रहनेछ पारिवारिक जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ भने बलिको सकारात्मक प्रभाव बढेर जानेछ आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ त्यसै गरी मुद्दा मामिला र विभिन्न खालका विवादहरूबाट पनि छुटकारा प्राप्त गर्न सकिने अवस्था रहनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नका लागि हाम्रा कर्महरू पनि सुयोग्य हुनु जरुरी छ यदि हाम्रा कर्महरू अनुचित भए भने त्यसबाट राशिफलमा बताइए पनि अनुसारको शुभफल प्राप्त नहुन सक्छ यस तथ्यलाई पनि यस वास्तविकतालाई पनि मनन गरेर अगाडि बढ्नु होला तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार